म प्रोफेसर डाक्टर मिना थापा, अहिले म हस्पिटल यो काठमाडौँ मेडिकल कलेज हस्पिटलको चाहिँ नि डाइरेक्टर छु। र जुन पाइलट चाहिँ नि हुनुहुन्छ मणिरत्न साक्यजीको, उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ। उहाँको स्वास्थ्य स्थिति सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचेअनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जाँदैछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक न्युरो सर्जरी र इएनटीको इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनुपर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। स्पाइनलको सर्जरी उहाँको चाहिँ नि एउटा लम्बर भटिरा भन्छ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्ने सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ। ए, मेरुदण्डको नि परेन? मेरुदण्डको त्यही हो, मेरुदण्डको परेन है। अब थोरै संवाद, तपाईँ त सबैभन्दा धेरै टचमा हुनुहोला उहाँसँग होइन, थोरै केही संवाद भएको छ भने भन्न मिल्ने जति तपाईँ पट्टी लाउँदै गर्दा त्यो उपचार गर्दै गर्दा त्यहाँ जाँदै गर्दा राउन्डमा कुरा के अरे साँच्चीकै भन्दा म चाहिँ उपचार गर्ने के अरे डाक्टरको नेतृत्व मात्र गरेको हो, उपचार गर्ने डाक्टर चाहिँ म होइन। यहाँ चाहिँ नि म के अरे पेसाले चाहिँ नि यो उपचार सम्बन्धी परिनँ, म गाइनोकोलोजिस्ट भएको हुनाले र उहाँले त्यति धेरै कुराहरू चाहिँ नि गर्नुभएको छैन। उहाँले खालि सुरुको दिनमा केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ। त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ। त्यसबाहेक यो कुरा भनेको त्यो दुर्घटना छानबिन आएको उसमा पुगिसकेको हुनाले हामीले त्यसमा के अरे छानबिन गरिराख्नुपर्ने कुरा गरिराख्नुपर्ने पनि देखेनौँ। तर उहाँलाई खालि उहाँलाई चाहिने उपचारसँग सम्बन्धित के समस्याहरू छ त्यो मात्रै हामीले चाहिँ नि उहाँसँग कुरा गऱ्यौँ। त्यही भएको हुनाले त्यति दुर्घटना सम्बन्धी त्यति डिटेल चाहिँ जानकारी हामीलाई ठिक छ, कुटनैतिक जवाफ है सही, धन्यवाद। अब पहिलो कुरा त यति ठुलो जहाज दुर्घटनाबाट बाँच्न सफल हुनुभयो हाम्रो पाइलट साथ, र म चाहिँ के भन्छु भने यो पूर्वजन्ममा होस् या उहाँको पुर्खाहरूले होस् सायद धेरै ठुलो धर्म गरेको कारणले आज उहाँ बाँच्नु भएको छ, नभए सबै मर्ने उहाँ बाँच्ने भन्ने लगभग यो असम्भव घटना हो। र हाम्रो टिम, मेडिकल टिम, यहाँको स्वास्थ्य कर्मीहरूको, नर्सहरूको र काठमाडौँ मेडिकल कलेजको टिमले अहोरात्र लागेर उहाँलाई सफलतापूर्वक बचाउन सक्षम भएका छौँ र उहाँहरूलाई समेत म हस्पिटल डाइरेक्टर लगायत सबै स्वास्थ्य टोलीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि काठमाडौँ मेडिकल कलेज, हामी एयरपोर्टको नजिक भएको कारण यस्ता धेरै दुर्घटनाहरू क्याजुअलिटिज हुँदाखेरि बिरामीहरू आउने यहीँ हो, र यसले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा पनि मलाई लाग्छ आम जनतालाई बुझ्न सजिलो बनाएको छ। र दुनियाँभरि रहेर दुर्घटनामा पर्नुभएको पाइलटको जीवन रक्षाका निम्ति सबैले जो चिन्ता व्यक्त गर्नुभयो, संसारभरि आउनुभएको नेपालीहरू र अन्य सबै नागरिकहरूलाई अस्पतालको तर्फबाट समेत हामी धन्यवाद दिन चाहन्छौँ। प्राविधिक कुरा डाक्टर साहबले भन्नुहुन्छ। हुन्छ, म र हाम्रो डाक्टर सुनिल शर्मा माननीय उहाँहरू गएर हामीले विमान चालक उहाँलाई भेट्यौँ, मलिसेन्द्र साक्यलाई। उहाँको स्वास्थ्य अवस्था अत्यन्त सुधारोन्मुख छ, उहाँको अझै पनि ट्रिटमेन्ट जारी रहने चिकित्सकको भनाइ छ र उहाँले आफ्नो स्वास्थ्य निकै सुध्रिएको र सबैको शुभकामना, सबै नेपालीहरूको शुभेच्छाले, भगवान्को आशीर्वादले मैले पुनर्जन्म पाएँ भनेर उहाँले अत्यन्त प्रसन्नता व्यक्त गर्नुभयो। उहाँको नाकमा अलिकति केही समस्या छ,
कारण केही ढाडको समस्या छ भन्नु उहाँले तर उहाँ चाहिँ उपचार हुनुहुन्छ र अब सम्भवतः आज चिकित्सकको सल्लाह अनुसार अहिले उहाँले भन्नु होला सबै कुरा डाक्टर मिना थापाले सबै कुरा भन्नु होला मेडिकल कुरा र हामी सबैको लागि खुसीको कुरा छ कि उहाँ निकै स्वस्थ हुनुभएको छ र उहाँ कुरा पनि गर्न सक्ने अवस्थामा हुनुहुन्छ सम्भवतः उहाँ जाँदा व्हील चेयरमा आफ्नो घरमा जाने अवस्थामा हुनुहुन्छ र हामी सबै नेपालीले सबै मानव जातिले शुभकामना गरौँ उहाँको स्वास्थ्य चाँडै शीघ्र लाभ होस् र उहाँ फेरि आफ्नो सेवामा पहिला जस्तै जान सक्नुहोस् साँच्चैकै यो भगवान्को आशीर्वाद र पुनर्जन्म भन्ने चिज हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा आज महसुस भयो मलाई पनि त्यहाँ गएर जसरी उहाँसँग उहाँलाई देख्दा उहाँको कुरा सुन्दा उहाँको भावना सुन्दा परिवारको खुसी उत्साह देख्दा त्यो चाहिँ विशेष गरी सबैको शुभकामना र भगवान्को आशीर्वादले कृपाले उहाँको पुनर्जन्म पाएको रूपमा मैले पनि आज उहाँलाई भेट्दा महसुस गरेँ। धेरै कुरा त गर्नु छैन, एउटा चाहिँ तपाईँ ठुलो दलको ठुलो नेता उपसभापति हो नेपाली काङ्ग्रेसको, महत्त्वपूर्ण जिम्मेवारीमा योभन्दा अगाडि बसिसक्नु भएको, उप प्रधानमन्त्रीसम्म हुनुभएको, यो किसिमका दुर्घटनाहरू चाहे सडक होस् चाहे हवाई होस् यसलाई कम गर्न के गर्नु पर्ला, हामीले सावधानी अपनाउनु पर्ने हो कि होइन, होइन सुरक्षाका विधिहरू अपनाउनु पर्ने हो कि होइन, अहिलेको राम्रो कुरो के भएको छ भने योभन्दा पहिला पाइलट मर्थ्यो पाइलटलाई आरोप थोपरिन्थ्यो सबै दोषी यो हो भनिन्थ्यो, अहिले चाहिँ नै पाइलट जीवित छन् त्यो हुँदाखेरि धेरै कुरा चाहिँ त्यसरी भन्न सकिने अवस्था पनि छैन। मलाई लाग्छ तपाईँले भने जस्तै अब उहाँ स्वयं नै जीवित भएको कारणले जसले प्लेन हाँक्नुभयो उहाँ नै त्यो दुर्घटनामा परेको प्लेनबाट जीवित भएर आएको हुनाले अब उहाँले आफ्नो स्वास्थ्य ठिक भइसकेपछि जाँचबुझ समिति बनिया छ, जाँचबुझ समितिसँग उहाँले सबै कुरा भनिसकेपछि वास्तवमा अहिलेसम्मको प्लेनहरूको दुर्घटनाका धेरै कारणहरू उहाँ जीवित अवस्थामा भएको कारणले धेरै कुराहरू उहाँले बताउनु हुनेछ जसले गर्दा हाम्रो यो हवाईजहाजको दुर्घटनाको सन्दर्भमा जति पनि हामीले प्रयत्न गर्दा गर्दै कोसिस गर्दा गर्दै पनि पटक पटक दुर्घटनाहरू भएका छन्, अब यसमा सबैको प्रयत्न यत्न हुँदाहुँदै पनि कतिपय मानवीय कमजोरी कतिपय प्राविधिक कमजोरी विविध कारणले भएका छन्, हामीले धेरै गम्भीरतापूर्वक हवाई दुर्घटना सडक दुर्घटना यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर सरकारले सबै राजनीतिक दलहरूले एकदमै इमान्दारीपूर्वक सबै कुराको गम्भीर समीक्षा गरेर नयाँ प्रविधिको प्रयोग नयाँ विमानस्थलमा भएका सुविधाहरूलाई यी घटनाहरूबाट थप के गर्नुपर्ने कुराको जानकारी लिएर हामीले चुस्त तरिकाले यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ भन्ने लाग्छ। Спасибо.